हेलो एभ्रिवान, कस्तो हुनुहुन्छ? आशा गर्दछु हजुर सबैजना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म हजुर सामु यो फ्लावर पट्स बनाउन गइरहेको छु। यो एकदमै फ्लावर पट्स गमला फुल राख्ने गमला बनाउन गइरहेको छु। अनि त्यसको निम्ति चाहिँ हामीलाई चाहिन्छ, मैले दुई कलरको धागो लिएको छु। एउटा छ ब्राउन कलरमा यो 50 ग्राम अनि अर्को छ ब्लू कलरको। अनि त्यसपछि हामीलाई चाहिन्छ दुईटा हुक। एउटा चाहिँ छ मेरो 3.50 mm को हुक, 3.50 mm को हुक, अनि अर्को चाहिँ छ 2.50 mm को हुक। अनि मैले लिएको छु र हामीलाई चाहिन्छ सिजर, अनि एउटा चाहिँ हामीलाई चाहिन्छ सियो निडल्स। अब चाहिँ हामी सुरु गर्नेछौँ। यो चाहिँ हामीले म्याजिक रिङ बनाउने यसरी हातमा लगाएर, अनि मैले चाहिँ 3.50 mm को हुक युज गरेको छु। यसरी एउटा म्याजिक रिङ बनाउने, अनि म्याजिक रिङ बनाएर एउटा स्लिप स्टिच गरेर अनि 8 वटा सिंगल क्रोसे गर्ने। 1 2 3 यसरी नै अलिकति यहाँ सानो बनाउने, अनि 4 5 6 7 8। अब चाहिँ यसलाई कसिदिने मजाले। कसिसकेपछि यो पहिलो स्टिचमा गएर यसरी एउटा स्लिप स्टिच लगाइदिने, अनि एउटा चेन बनाउने, अनि त्यही स्टिचमा एउटा सिंगल क्रोसे, अनि त्यसैमा फेरि अर्को पनि सिंगल क्रोसे। अब फेरि अर्को स्टिचमा गएर अर्को सिंगल क्रोसे। यसरी नै हामीले 8 वटा बनायौँ। अब चाहिँ यहाँ दोस्रो राउन्डमा चाहिँ 16 वटा बनाउने छु। प्रत्येक स्टिचमा 2-2 सिंगल क्रोसे। यो बनाइसकेर म 2 पनि मैले पुरा गरेँ। अब चाहिँ यसरी अर्को पहिलो स्टिचमा गएर यसरी। अब चाहिँ हामी राउन्ड 3 मा आएको छौँ। अनि एउटा चेन बनाएर दुई स्टिचमा एउटा सिंगल क्रोसे, अर्को स्टिचमा गएर चाहिँ इन्क्रिज गर्ने। फेरि त्यहाँ तेस्रो स्टिचमा एउटा सिंगल क्रोसे अनि चौथो स्टिचमा गएर इन्क्रिज गर्ने। यसरी नै हामी राउन्ड 3 पनि कम्प्लिट गर्नेछौँ। राउन्ड 3 पनि मैले कम्प्लिट गरेँ। अब चाहिँ हामी यसरी जोइन गरिदिनेछौँ अनि राउन्ड 4 तिर जानेछौँ। राउन्ड 4 बनाउनलाई एउटा चेन बनाउने, अनि त्यही स्टिचमा एउटा सिंगल क्रोसे गर्ने। अनि नेक्स्ट स्टिचमा अर्को स्टिचमा एउटा सिंगल क्रोसे, अनि तेस्रो स्टिचमा चाहिँ यसरी इन्क्रिज गरिदिने। दुईटा सिंगल क्रोसे अनि तेस्रोमा गएर इन्क्रिज गर्ने। फेरि यसरी अर्को स्टिचमा दुईटा स्टिचमा चाहिँ यसरी सिंगल क्रोसे गर्ने एउटा, अनि नेक्स्ट स्टिचमा गएर चाहिँ तेस्रो स्टिचमा गएर बढाइदिने। यसरी नै हामी यो राउन्ड पनि पुरा गर्छौँ। फेरि राउन्ड 5 मा हामी जानेछौँ। एउटा चेन बनाएँ, त्यही स्टिचमा गएर यसरी एउटा सिंगल क्रोसे, अर्को स्टिचमा गएर अर्को सिंगल क्रोसे, र अर्को स्टिचमा गएर अनि अर्को 3 वटा सिंगल क्रोसे, अनि चौथोमा चाहिँ गएर यसरी हामीले इन्क्रिज गरिदिने। यसरी राउन्ड 5 पनि मैले पुरा गरेछु। अब राउन्ड 6 मा हामी जानेछौँ। यसरी
एउटा चेन बनाउने अनि त्यही ठाउँमा एउटा सिंगल क्रोसे, नेक्स्ट स्टिचमा अर्को सिंगल क्रोसे एन्ड थर्ड स्टिचमा अर्को सिंगल क्रोसे एन्ड फोर्थ स्टिचमा चौथो स्टिचमा फेरि अर्को सिंगल क्रोसे गरेर अनि पाँचौं स्टिचमा चाहिँ हामीले यसरी इन्क्रिज गर्ने। फेरि यता सिंगल क्रोसे एउटा, दुईटा, तीनटा, चारटा अनि पाँचौं स्टिचमा फेरि पनि इन्क्रिज गर्ने 1 2। यसरी नै हामी राउन्ड 6 पनि पुरा गर्नेछौँ। राउन्ड 6 पनि मैले पुरा गरेँ। अब यहाँ पहिलो जुन फर्स्टको स्टिचमा यसरी लगेर हामीले जोडिदिने। अब चाहिँ हामी राउन्ड 7 मा जानेछौँ। एउटा स्लिप स्टिच लाएर त्यही ठाउँमा फेरि एउटा चेन बनाउने, एउटा सिंगल क्रोसे गर्ने अनि अर्को स्टिचमा गएर अर्को सिंगल क्रोसे, अर्कोमा तेस्रोमा, चौथोमा अनि पाँचौँमा 5वटा सिंगल क्रोसे भयो। अब छैठौँमा गएर इन्क्रिज गर्ने यसरी 1 2। यसरी नै यो राउन्ड 7 पनि म पुरा गर्नेछु। अब चाहिँ हामी राउन्ड 8 मा पुगेको छौँ। पहिलोको स्टिचमा यसरी राउन्ड 7 चाहिँ हामीले यसरी जोडिदिने। अब एउटा चेन बनाउने अनि एउटा चेन बनाइसके पछाडि चाहिँ फेरि सिंगल क्रोसे 6वटा स्टिचमा सिंगल क्रोसे गर्ने, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा। अब सातौं स्टिचमा गएर चाहिँ इन्क्रिज गरिदिने 1 2। फेरि 6वटा स्टिचमा सिंगल क्रोसे 1 2 3 4 5 6 अनि सातौं स्टिचमा गएर इन्क्रिज गरिदिने। यो राउन्ड 8 लाई पनि यसरी नै हामी पुरा गर्नेछौँ अनि टोटल हाम्रो चाहिँ 64वटा सिंगल क्रोसे हुन्छ। राउन्ड 8 पनि मैले चाहिँ कम्प्लिट गरेँ, पुरा गरेँ। अब चाहिँ फेरि पहिलो स्टिचमा गएर यसरी स्लिप स्टिच लगाइदिने, यसरी स्लिप स्टिच लगाइदिने अनि त्यस पछाडि फेरि यसरी चेन एउटा तान्ने अनि यसरी फर्काउने, टर्न गर्ने, यतापट्टिबाट यता टर्न गर्ने अनि टर्न गरिसके पछाडि चाहिँ फेरि हामीले यसरी सिंगल क्रोसे गर्दै जाने प्रत्येक स्टिचमा 64वटा 1 2 3 4 64वटा सिंगल क्रोसे गर्दै हामी जानेछौँ। राउन्ड 9 पनि पुरा भयो। अब चाहिँ हामी यहाँनिर पहिलो स्टिचमा लगेर यसरी जोडिदिनेछौँ। मैले 64वटा सिंगल क्रोसे गरेँ। अब चाहिँ हामी हुक चेन्ज गर्नेछौँ। 2.50 mm को हुक चेन्ज गरेर अनि यसरी 3वटा चेन बनाउने अनि 3वटा चेन बनाएर चाहिँ अब चाहिँ हामी यसलाई चाहिँ यतापट्टि यसरी फर्काएर अनि जुन भाग देख्दै हुनुहुन्छ यो भाग यसमा चाहिँ लगेर यो हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ राउन्ड 8 हो। यो 8 को राउन्ड 8 को यो भागमा चाहिँ यो जुन हामीले तानेको छ यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ हो। यो भागमा चाहिँ यसरी हामी सरासरी यहाँनिर चाहिँ यो भयो, यो भयो। यसमा चाहिँ फेरि सिंगल क्रोसे टोटल 64वटा सिंगल क्रोसे बनाउँदै हामी जानेछौँ। यसरी यसो गरेर यहाँबाट सिंगल क्रोसे यसरी 1 2 3 4 यसरी नै ठ्याक्क राउन्ड 8 को यो देखिएको भागमा सरासर हामी बुन्दै राउन्ड 24 राउन्ड 64वटा 64वटा सिंगल क्रोसे वरिपरि हामी बनाउनेछौँ यसरी सरासर।
यो म पुरा गरेर तपाईहरुलाई देखाउने छु। अनि मैले चाहिँ यो राउन्ड 10 पनि सकाएँ। टोटल मैले 64 वटा सिंगल क्रोशे बनाएँ यहाँ वरिपरि। अब चाहिँ हामी यो पहिले जहाँनिर स्टार्ट गरेको थियौं त्यहीँनिर यसरी जोडिदिने। यसरी जोडिदिसके पछाडि चाहिँ अब हामी चाहिँ यो हुक चेन्ज गर्नेछौँ, क्रोस चेन्ज गर्नेछौँ। फेरि मैले 3.50 mm को हुक लिएको छु अनि यसो गरेर एउटा चेन तान्दिने। अनि अब यो राउन्ड 10 हामीले बनाइसक्यौं। यो राउन्ड 10 देखि राउन्ड 22 सम्म चाहिँ हामीले सरासर 64 वटा सिंगल क्रोशे यसरी बनाउँदै जानेछौँ। प्रत्येक स्टिचमा एक एक वटा सिंगल क्रोशे बनाउँदै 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 हामी जानेछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यो यसरी प्रत्येक स्टिचमा टोटल हाम्रो 64 वटा छ। हामी 64 वटा सिंगल क्रोशे बनाउँदै जानेछौँ। अनि यो चाहिँ हाम्रो तल यसरी यो बस्ने भएर बिट भएर बस्छ। हामी सरासर 64 वटा यो राउन्ड 10 सके। अहिले राउन्ड 11 राउन्ड 11 छ। यो 11 देखि अब म 22 सम्म चाहिँ सरासर बुनेर सकिसकेपछि तपाईहरुलाई देखाउने छु। सबै बुनायो भने मेरो भिडियो चाहिँ एकदमै लामो हुन्छ, यसकारण म सकेपछि हजुरहरूलाई देखाउने छु। मेरो यो फुलको गमला चाहिँ फिनिश भयो। यो चाहिँ मेरो राउन्ड 22 हो। अनि राउन्ड 22 मा चाहिँ यो यत्रो भएको छ, यस्तो देखेको छ। अब चाहिँ हामी फेरि पनि यहाँ पहिलो स्टिचमा लगेर यसरी जोइन गरिदिने अनि मजाले यसरी कसिदिएर चेन 1 बनाउने। अब चाहिँ राउन्ड 23 मा चाहिँ गएर हामी 6 वटा सिंगल क्रोशे अनि 7औंमा चाहिँ डिक्रिज गर्ने। यही ठाउँमा एउटा सिंगल क्रोशे, अर्को स्टिचमा 2टा, अर्को स्टिचमा 3टा, 4 वटा, 5 वटा अनि 6 वटा सिंगल क्रोशे भयो। अब चाहिँ यो 7औंमा चाहिँ गएर यसरी हामी डिक्रिज गरिदिने, घटाइदिने। फेरि 6 वटा सिंगल क्रोशे 1 2 3 4 5 6 अनि 7औं स्टिचमा गएर यसरी डिक्रिज गरिदिने। यसरी नै हामी यो राउन्ड चाहिँ राउन्ड 23 चाहिँ हामी डिक्रिज गर्दै लानेछौँ वरिपरि। अनि म देखाउने छु सकिसकेपछि। राउन्ड 23 पनि मैले पुरा गरेँ। अब चाहिँ अर्को स्टिचमा पहिलो स्टिचमा लगेर यसरी जोइन गरेर मजाले कसिदिने अनि एउटा चेन बनाउने। अनि यही बुनेको एउटा स्टिच र अर्को स्टिच, दुईटा स्टिचलाई चाहिँ स्किप गरेर तेस्रो स्टिचमा यसरी सिंगल क्रोशे गर्ने। अनि चाहिँ 5 वटा ट्रिपल क्रोशे चाहिँ एकचोटि दुईचोटि घुमाउने। अनि यो अगाडिको भागमा मात्रै बुन्ने, पछाडिको भागलाई चाहिँ नबुन्ने। यसरी फ्रन्ट साइडमा मात्रै बुन्ने, ब्याक साइडमा चाहिँ नबुन्ने। यसरी अगाडिकोमा मात्रै 3 वटा, 1 2 3 यसरी ट्रिपल 3 वटा एउटा भयो। योसँग 2टा, फेरि दुईचोटि यसरी घुमाउने। अनि यो स्टिचमा यहाँ गएर यसरी फ्रन्ट साइडमा यसरी ट्रिपल क्रोशे गर्ने 3 वटा भयो। फेरि 4 वटा भयो। फेरि दुईचोटि यसमै घुमाउने अनि यहाँ 5 वटा भयो। अब चाहिँ फेरि दुईटा स्टिचलाई स्किप गर्ने 1 2 अनि यो यतापट्टिकोलाई नछुइकन यतापट्टिकोबाट मात्रै सिंगल क्रोशे गर्ने, यसरी जोडिदिने अनि दुईचोटि घुमाउने यसरी। अनि फेरि यसमा पनि 5 वटा ट्रिपल क्रोशे यसरी बनाउने। फेरि यहाँनिर यसरी टोटल 5 वटा सिंगल क्रोशे बनाउने। फ्रन्ट साइड अगाडिपट्टि मात्रै, अगाडिको लुपमा मात्रै, पछाडिको लुपमा नबनाउने। यसरी नै हामी यो राउन्ड पनि पुरा गर्नेछौँ। दुईटा
4वटा अनि 5वटा 5वटा भयो यहाँनिर एउटा दुईटा तीनटा चारटा 5वटा अब फेरि दुईटालाई स्किप गरेर अनि तेस्रो स्टिचको यसरी अगाडिको लुपमा मात्रै यसरी सिंगल क्रोसे गरेर फेरि हामी सरासर यसरी नै बुनेर यो राउन्ड पनि पुरा गर्नेछौँ। यसरी मैले यो अनि यहाँनिर यो लास्टमा चाहिँ मैले एउटा स्टिचलाई चाहिँ मात्रै स्किप गरेर गरेको छु। यसरी नै हामी गर्नेछौँ। मैले चाहिँ यो 5वटा गरिसकेँ। अब चाहिँ हामी यताको पहिलो स्टिचमा ल्याएर यसरी स्लिप स्टिच लगाइदिने। स्लिप स्टिच लगाइदिइसकेपछि चाहिँ यसलाई म काटिदिन्छु। यसलाई काटेर हामी काटिसकेँ। अब यो काटेर चाहिँ यो यस्तो यो लुपभित्र चाहिँ यहाँभित्र चाहिँ म यसरी हाइड गराउने छु। लुपभित्र चाहिँ यो यसलाई यहाँभित्र छिराएर हाइड गर्ने। यसरी छिराएर अनि यसरी छिराएर यसलाई चाहिँ यहाँभित्र यसरी हुकभित्र लगाएर यसलाई अब हामी यसरी गरिदिने। यहाँनिर ठ्याक्कै अब चाहिँ हामी कभर बनाउन जानेछौँ। अनि कभर बनाउनको निम्ति चाहिँ पहिले म्याजिक रिङ बनाउने। मैले चाहिँ 3.50 mm को हुक लिएको छु। अनि म्याजिक रिङ बनाएर यसरी एउटा स्लिप नट बनाइदिने। त्यस पछाडि यही म्याजिक रिङभित्र चाहिँ 8वटा सिङ्गल क्रोसे गर्ने। 8वटा सिङ्गल क्रोसे गर्ने। अनि यसरी गरिसकेपछि एउटा मैले चेन बनाए स्टिच लगाइसकेँ। अब चाहिँ हामीले 8वटा सिङ्गल क्रोसे गर्ने। 1 2 3 4 अलिकति कसिदिने 5 6 7 8 मैले 8वटा सिङ्गल क्रोसे बनाएँ। अब कसिदिने। अनि यो जुन पहिलो छ पहिलो हाम्रो यो पहिलो स्टिच त्यहीँनिर यसरी गएर स्लिप स्टिच लगाइदिने यसरी यसरी अनि कसिदिने। फेरि एउटा चेन तान्ने अनि त्यही ठाउँमा डबल सिङ्गल क्रोसे गर्ने। अहिले 8वटा थियो भने अब चाहिँ हामी प्रत्येक स्टिचमा चाहिँ दुई दुईवटा डबल क्रोसे गरेर टोटल 8 दुना 16वटा बनाउनेछौँ। यही ठाउँमा हामीले दुईटा सिङ्गल क्रोसे गर्ने। 1 2 अर्को स्टिचमा दुईटा 3 4 टोटल हामीले 24वटा बनाउनेछौँ। म यो बनाइसकेर तपाईँहरूलाई देखाउने छु। राउन्ड 2 पनि मैले सकाएँ। मैले टोटल 16वटा बनाएँ। अब यो पहिलो स्टिचमा गएर यसरी स्लिप स्टिच लगाइदिने। स्लिप स्टिच लगाइदिएर यसरी कस्ने अनि एउटा चेन बनाउने। अब यही ठाउँमा एउटा सिङ्गल क्रोसे गर्ने। अर्को स्टिचमा गएर दुईटा सिङ्गल क्रोसे इन्क्रिज गर्ने। एउटा सिङ्गल क्रोसे इन्क्रिज गरेर दुईटा एउटा अनि यही स्टिचमा दुईटा। फेरि अर्को तेस्रो स्टिचमा सिङ्गल क्रोसे चौथो स्टिचमा दुईटा यसरी इन्क्रिज गर्ने। यसरी नै हामी वरिपरि गर्नेछौँ। मैले सबै भिडियो बनायो भने भिडियो लामो हुन्छ। यस कारण म एकैचोटि यहाँ सकाएपछि तपाईँहरूलाई देखाउने छु। एउटा सिङ्गल क्रोसे इन्क्रिज एउटा सिङ्गल क्रोसे इन्क्रिज गरेर गर्नेछौँ। राउन्ड 3मा चाहिँ हामीले एउटा सिङ्गल क्रोसे 8वटा इन्क्रिज गऱ्यौँ। अब चाहिँ हामीले राउन्ड 3 पनि कम्प्लिट गऱ्यौँ। अब चाहिँ हामी राउन्ड 4मा आएको छौँ। पहिलो स्टिचमा यसरी जोइन गरेर एउटा चेन बनाएर त्यही स्टिचमा एउटा सिङ्गल क्रोसे बनाउने। अनि अर्को स्टिचमा अर्को सिङ्गल क्रोसे अनि अर्को स्टिचमा चाहिँ गएर हामीले इन्क्रिज गर्ने। यसरी इन्क्रिज गर्ने। यसरी नै यो राउन्ड पनि हामी यसरी नै पुरा गर्नेछौँ। राउन्ड 4 पनि मैले पुरा गरिसकेँ। अनि अब चाहिँ हामी फर्स्ट स्टिचमा गएर स्लिप स्टिच लगाइदिने। अनि स्लिप स्टिच लगाएर हामी चाहिँ राउन्ड 5 बनाउनेछौँ। एउटा अर्को स्टिचमा एउटा अनि तेस्रो स्टिचमा
3टा गरेर अनि चौथो स्टिचमा चाहिँ यसरी इन्क्रिज गर्ने 1 2 दुईटा एकै ठाउँमा फेरि 1 2 3वटा स्टिचमा एक एकवटा सिंगल क्रोसे अनि चौथोमा गएर दुईटा सिंगल क्रोसे एउटै स्टिचमा बनाउने। यसरी नै राउन्ड 5 पनि हामी पुरा गर्छौँ अनि टोटल हामी चाहिँ 8वटा बडी बनाएर 40वटा बनाउने छौँ। 5 मा मैले टोटल 40वटा बनाएँ। अब चाहिँ 40वटा सिंगल क्रोसे गरिसकेँ। अब चाहिँ फेरि पहिलो स्टिचमा गएर यसरी जोडिदिने। अब चाहिँ हामी राउन्ड 6 मा जानेछौँ। राउन्ड 6 मा चाहिँ मैले स्लिप स्टिच लगाइदिएँ। अब यो स्टिचमा एउटा सिंगल क्रोसे, अर्को स्टिचमा अर्को सिंगल क्रोसे अनि तेस्रोमा अर्को र चौथोमा अर्को गरेर अब चाहिँ पाँचौँमा चाहिँ गएर यसरी दुईटा सिंगल क्रोसे एकै ठाउँमा बनाउने इन्क्रिज गर्ने। फेरि 4वटा स्टिचमा एउटा सिंगल क्रोसे अनि 5औं स्टिचमा गएर चाहिँ इन्क्रिज गर्ने। यसरी नै हामी राउन्ड 6 पनि पुरा गर्नेछौँ। टोटल हामी 48वटा सिंगल क्रोसे वरिपरि राउन्ड 6 मा बनाउने छौँ। राउन्ड 6 पनि सके अनि यहाँ चाहिँ टोटल 48वटा सिंगल क्रोसे भएछ। अब चाहिँ पहिलो स्टिचमा गएर यसरी फेरि पनि जोइन गरिदिने अनि मजाले कसिदिने। फेरि एउटा चेन। अब चाहिँ हामी राउन्ड 7 मा गएको छौँ। राउन्ड 7 मा चाहिँ हामी 5वटा सिंगल क्रोसे, 5वटा स्टिचमा सिंगल क्रोसे अनि 6औँमा गएर एउटा 56वटा इन्क्रिज गर्ने। एउटै स्टिचमा दुईटा गर्ने। जम्मा 57वटा 56वटा सिंगल क्रोसे बनाउने छौँ। 1 2 3 4 5। अब 6औँमा गएर इन्क्रिज गर्ने 1 2। अब यहाँ फेरि 1 2 3 4 5वटामा एक एकवटा सिंगल क्रोसे अनि 6औँमा गएर एउटै स्टिचमा दुईटा सिंगल क्रोसे इन्क्रिज गर्नेछौँ। यसरी नै हामी सरासर राउन्ड 7 पनि पुरा गर्नेछौँ। टोटल 57वटा सिंगल क्रोसे बनाउनेछौँ। मैले यहाँ राउन्ड 7 पनि पुरा गरेँ। अब चाहिँ जम्मा मैले 57वटा सिंगल क्रोसे गरेँ। अब चाहिँ पहिलो स्टिचमा यसरी गएर जोइन गरिदिने यसरी अनि मजाले टाइट गरिदिने। त्यस पछाडि फेरि एउटा चेन। अब चाहिँ हामी राउन्ड 8 मा आएको छौँ। राउन्ड 8 मा चाहिँ हामीले 6वटा स्टिचमा सिंगल क्रोसे अनि 7औं स्टिचमा गएर इन्क्रिज गर्नेछौँ। यो स्टिचमा एउटा सिंगल क्रोसे बनाउने 1 2 3 4 5 6। अब 7औं स्टिचमा गएर यहाँनिर गएर चाहिँ दुईटा सिंगल क्रोसे एउटै स्टिचमा चाहिँ यसरी बनाउने। अब 1 2 3 4 5 6वटा स्टिचमा चाहिँ एउटा सिंगल क्रोसे अनि यो 7औँमा चाहिँ दुईटा एउटै ठाउँमा दुईटा सिंगल क्रोसे इन्क्रिज गर्नेछौँ। यसरी नै हामी राउन्ड 8 पनि पुरा गर्नेछौँ। मेरो राउन्ड 8 पुरा भएको छ। अब चाहिँ हामी राउन्ड 9 बनाउनेछौँ। राउन्ड 8 मा हामीले 6वटा सिंगल क्रोसे अनि 7औँमा इन्क्रिज गरेको थियो भने अब राउन्ड 9 मा चाहिँ हामी 7वटा सिंगल क्रोसे र 8औँमा चाहिँ इन्क्रिज गर्नेछौँ। यहाँ हामीले एउटा यसरी चेन बनाउने अनि 1 2 3 4 5 6 7। अब 8औं स्टिचमा आएर चाहिँ इन्क्रिज गरिदिने। यसमा चाहिँ 1 2। अब फेरि 7वटा स्टिचमा सिंगल क्रोसे अनि 8औँमा चाहिँ इन्क्रिज गरेर हामी यो राउन्ड 9 पनि पुरा गर्नेछौँ। राउन्ड 9 पनि सकायो। पहिलो स्टिचमा यसरी जोडिदिने। टोटल हाम्रो 72वटा सिंगल क्रोसे 72वटा सिंगल क्रोसे भएको छ। अब चाहिँ हामी एउटा चेन बनाउने अनि 2 3 4 5 6 7 8वटा स्टिचमा एउटा सिंगल क्रोसे र 9 स्टिचमा गएर हामी इन्क्रिज गर्नेछौँ। यो स्टिचमा एउटा सिंगल क्रोसे, अर्को स्टिचमा एउटा, अर्कोमा एउटा, 3टा 4वटा 5वटा 6वटा
7वटा अनि 8वटा। अब यो 9 स्टिचमा गएर चाहिँ इन्क्रिज गर्ने यसरी वरिपरि हामी यसरी नै गर्नेछौँ। फेरि 8वटामा एउटा 8वटा स्टिचमा एउटा सिङ्गल क्रोसिया अनि 9मा गएर एउटा गरेर टोटल हामी 80वटा सिङ्गल क्रोसिया बनाउनेछौँ। यो राउन्ड 10 पनि हामी यसरी सक्नेछौँ। 10 पनि मैले पुरा गरेँ। अब चाहिँ हामी यसरी स्लिप स्टिच लगाइदिने अनि स्लिप स्टिच लगाएर यसरी काटिदिने छु। अनि यो लामो राखेको छु अनि यसलाई चाहिँ लास्टमा हामी यसरी सिलाउने छौँ। यो पर्स चाहिँ यस्तो बनिएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ मैले यो लगाइदिएको छु यसरी यो खालको गोलो कार्टुनको काटेर। यदि तपाईँहरूसँग ग्लु छ भने ग्लुले टाँसिदिँदा पनि हुन्छ। मैले चाहिँ यतिकै राखेँ। अनि त्यस पछाडि मसँग सानो खालको यस्तो स्टोन छ ढुङ्गा, मैले यसलाई पनि अलिकति मिलाएर राखेँ। त्यस पछाडि चाहिँ अब म चाहिँ यो रुवा खाँदिदिन्छु यहाँ मजाले यसरी। अनि यहाँ मजाले रुवा खाँदिसके पछाडि यसरी अब चाहिँ हामी यहाँनिर यसरी राखेर यहाँनिर सिउनेछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यो चाहिँ यस्तो छ, यस्तो भाग। अनि यसमै म चाहिँ यसरी सरासर यहाँबाट यसरी सिउनेछु। यसरी नै यहाँ हजुरहरू देख्न सक्नुहुनेछ। यस्तो गरेर हामी यसलाई चाहिँ मजाले कभर गर्ने अनि यहाँ यसरी सिउने। यसरी सरासर यो भागसँग यसरी तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी सिलाउँदा हुन्छ। नत्र यहाँ मैले भिडियोमा देखाए जस्तै यसो गरेर पनि सिउन सक्नुहुनेछ। यसरी नै यो वरिपरि चाहिँ हामी यसरी नै सिउँदै सिउँदै जानेछौँ यो भागसँग। अनि यसरी सिसके पछाडि चाहिँ यो हाम्रो यो भाग चाहिँ यहाँनिर हामी जोड्छौँ अनि यो चाहिँ यस्तो देखिन्छ। म यो सबै यसरी सरासर यहाँनिर यसरी जोडेर तपाईँहरूलाई देखाउने छु। यो बुनेको भागमा होइन, तर यतापट्टि हामीले फ्रन्ट साइडमा राखेको छौँ नि त एउटा होइन, हो त्योसँग यसरी नै हामी यहाँनिर यी जोड्नेछौँ। सरासर जोडिसकेपछि म हजुरलाई देखाउने छु। हजुरहरूले देख्न सक्नुहुनेछ मेरो गमला चाहिँ यस्तो बनिएको छ। अब चाहिँ हामी यहाँ फुल लगाएर राख्न सक्नेछौँ। यो गमला चाहिँ यस्तो बनिएको छ। थ्याङ्क यू फर वाचिङ। बाई।